फाइनल्ली खाना पनि आइसक्यो। एक ठाउँमा दही ल्याउनु, एक ठाउँ दही ल्याउनु ल, गुलियो दही ल्याउनु, गुलियो। म चाहिँ अब भेज हो, भेज एउटा मिनरल वाटर ल्याउनु। फाइनल्ली अब हाम्रो खाना पनि आइसकेको छ। कम खानुपर्छ होइन। वेलकम ब्याक टु माई न्यू भ्लग साथीहरू। आजको न्यू भ्लगमा यहाँलाई स्वागत छ। आज चाहिँ धरानतिर आइएको छ र अब यहाँ गोदामदेखि माल हाल्न आएको, अनि अब खाना खान जाँदै हो। आज चाहिँ अब खाना अलिक तलै जानुपर्छ हिँडेर। भर्खरै लोड गर्न यहाँ धरान आइएको छ। आज चाहिँ अब यो चाहिँ मेन बजार हो धरानको, छाता चोक भन्दो रहेछ यसलाई। ट्याक्क अब यो छाता चोक धरानको यो छाता चोक हो। र हामी चाहिँ अब यसो गाडी यता पार्किङ गर्ने समस्या भएको कारणले गर्दा अलिक माथि राखेर हिँड्दै जानुपर्छ खाना खाने ठाउँ। यो छाता चोकको बजार हो। अनि यो चाहिँ बजारहरू देख्न सक्नुहुन्छ। र हामी चाहिँ वाकिङ गरेर खाना खान जाँदै हो। र हामी दाइ पनि अगाडि कुदिरहनु गएको छ तालमा। अब खाना जाँदै हो। खाना खान चाहिँ तलै बस पार्कै नै जानुपर्छ, यहाँ अन्त पाउँदैन फेरि धरानमा। अब यो मेन बजार भन्दा पनि मेन रोड यो हो। चलिरहेको थियो यो अब ब्याङ्किङ रोड पनि भन्छ यसलाई, ब्याङ्कहरू धरानका अब कामना छ यहाँ, सबै ब्याङ्कहरूको लाइन हो। यो भित्रबाट पनि छिर्नुपर्छ। यस्तो अब उता बाटो गइहाल्यो, यता चाहिँ मान्छे हिँड्नलाई यो रोड हो कि यताको वाल्किङ। एकदम अब हिँडेर जानुपर्छ, पार्किङको समस्या छ यता धरानमा चाहिँ। त्यही भएर अब हिँडेर जानुपर्छ खाना खान। समस्या छ, गाह्रो छ। लगभग चाहिँ 1 किलोमिटर हिँड्नुपर्छ तलै हो। बस पार्क फेरि बस पार्कमै पाउँछ अलिक सहुलियत खाना भनेको। यसरी पसलहरू थापिएका छन् छ यस्तो घरमा पनि। त्यहाँ चाहिँ यत्रो अलिक ठुलो घर पनि रहेछ, एउटा चाहिँ एउटा होइन दुईवटा। यहाँ अब औषधि पसल आँखा उपचार केन्द्र पनि आएको छ यहाँनिर। अब हिँडाइ डह्रो लागिरहेको छ। हिँडेपछि एक्सर्साइज पनि हुन्छ, हिँड्नुपर्छ कहिले काहीँ चाहिँ। यस्तोहरू छ र लगभग अब 1-2 मिनटमा पुगिन्छ। यहाँ चाहिँ कपडा पसल पनि रहेछ यहाँनिर ट्याक्क। अनि अब यो गर्मी हुन्छ भनेर यहाँ पाल पनि टाँगिएको छ। धेरै कपडा पनि राखेका छन्। यहाँ चाहिँ यो अलि लेडिजलाई मात्र रहेछ यता कपडाहरू। धरानको बजार यही नै हो गाइस। ठाउँमा आफ्नो बिजनेस टेम्पो आइरहेको छ यताबाट चाहिँ। अहिले यहाँ चाहिँ यो बाटो काट्न अलिक समस्या नै हुन्छ यतातिर। हाम्रो नवराज दाइ चाहिँ आफ्नो पारामा फेरि लखर गरेको छ। पार्किङ पुरै यसरी गरिरहेका छन्। यहाँ भिडभाड धेरै हुन्छ धरानमा चाहिँ। यो के भन्छ, महोत्सव पनि लाग्नै आँटेको जस्तो छ। त्यहाँ चाहिँ यस्तो टिभी साउन्डहरू पनि छ, त्यसलाई भन्छ भानु पार्क। यता चाहिँ यो भानु पार्क हो। र भानु पार्कदेखि यही छ धरानको। अब यो टेन्ट यस्तो व्यवस्थापन गरिरहेको छ। यो भानु पार्क यहाँभित्र छ। अनि यतातिर यो बस पार्क हो, बस पार्क हो। त्यही रोड छेउमा छ। यो चाहिँ एउटा गणेश मन्दिर पनि रहेछ। माथि धरान घन्टाघर भन्ने हो।
यो भानुचोक भन्छ यसलाई चाहिँ। यो भानुचोक भन्ने यही हो र यता अब हाम्रो लगभग आइसकेको छ खाना खाने ठाउँ। यतातिर घन्टाघर देख्न सक्नुहुन्छ साथीहरू। एकदमै भिडभाड हुने गर्दछ फेरि यतातिर यो साइड चाहिँ घन्टाघर हो। एकदम बाटो काट्न पनि समस्या हुन्छ। अब जस्ट भनौँ न, अब म यताबाट देखाउन चाहन्छु होइन। यो घन्टा धरानको क्लक टावर भन्दो रहेछ। यता टेम्पो पार्क, यता बस पार्क पनि यतै हो। बसहरू लोकल। यो माथि गाउँतिर जाने बस लिनु छ। कति राम्रो राम्रो भुर्कीहरू, यो माटाको भाँडाहरू हो। स्योहरू छ यता फलफुल। अब हामी खाना खाने यहाँभित्र हो। धरान छ भानुचोक टक्क यही हो। अब होटल आइसकेको छ खाना खाने। हाम्रो खाना खाने ठाउँ चाहिँ यही युना होटल हो। फेरि अब यता बस्यो भने यता बस्यो नि। फाइनल्ली खाना पनि आइसक्यो। एक ठाउँमा दही ल्याउनु, एक ठाउँ दही ल्याउनु ल। गुलियो दही ल्याउनु, गुलियो। म चाहिँ अब भेज हो, भेज एउटा मिनरल वाटर ल्याउनु। फाइनल्ली अब हाम्रो खाना पनि आइसकेको छ। कम खानुपर्छ होइन। फाइनल्ली अब खाना खाएर पनि फर्कियो होइन। अब हामी खाना पनि खाइयो, अब टन्न पनि भइयो। अब ट्याक्क हामी चाहिँ अब लोड गरेर फेरि हिँड्नुपर्छ। यता चाहिँ गाडीहरू लगाइरहेका छन्। यो बस पार्क नै हो।